आजभन्दा करिब 12 वर्ष अघि ओरिएन्टल सहकारी संस्थाका अध्यक्ष सुधीर बस्नेतले त्यस सहकारीका सर्वसाधारण निक्षेप प्रत्यर्पणको करिब 4 अर्ब रुपियाँ अपचलन गरेको घटना बाहिरिएको थियो। त्यो घटनाले नेपालको सहकारी र वित्तीय क्षेत्रमा एक किसिमको तरङ्ग नै ल्याएको थियो। त्यसपछि इच्छाराज तामाङले नेतृत्व गरेको सिभिल सहकारीमा सर्वसाधारण निक्षेपकर्ताको करिब 6 अर्ब रुपियाँ अपचलन गरेको घटना बाहिरिएको थियो। त्यो घटना बाहिरिएपछि चाहिँ हाल इच्छाराज तामाङ जेलमा रहेका छन्। अन्य सहकारीको सूचीमा पछिल्लो पटक सिभिल सहकारीको नाम चढेको छ। इच्छाराज विरुद्ध प्रहरीको प्रारम्भिक अनुसन्धानले भन्छ संगठित रूपमै अपराध गरिरहेको थियो। यी दुई सहकारीको तुलनामा धेरै ठुलो घोटालाको नायकको रूपमा देखा परेका छन् केदारनाथ शर्मा न्यौपाने, जसले चाहिँ शिवशिखर बहुद्देश्य तथा तुलसी सहकारी मार्फत सर्वसाधारण निक्षेपकर्ताको करिब 15.5 अर्ब रुपियाँ अपचलन गरेको खुलेको छ। हालै मात्र उनलाई भारतबाट पक्राउ गरिएको छ। तुलसी सहकारीको 3.45 अर्ब र शिवशिखरको 10.37 अर्ब गरी सर्वसाधारणको करिब 14 अर्ब रकम ठगेर भारत भागेका शर्मालाई पक्राउ। हाई एभ्रिवन, स्वागत छ सबैलाई अब ब्याङ्करमा। हाल सहकारी घोटालाका घटनाहरू दिनहुँ जसो आइरहन्छन्। सहकारीमा बचतकर्ताले आफ्नो पैसा फिर्ता नपाएको, सहकारीका सञ्चालकहरू पैसा घोटाला गरेर विदेश फरार भएको र सञ्चालक तथा अध्यक्षहरू ठैको आरोपमा पक्राउ परेको घटनाहरू दिनहुँ जसो आइरहन्छन्। त्यसैमध्येको ठुलो घोटाला काण्ड भएको सहकारी संस्था हो शिवशिखर बहुद्देश्य सहकारी संस्था, र त्यस घोटालाका मुख्य नायिके हुन् यस सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मा न्यौपाने। कारोबार तथा शाखा सञ्जालको हिसाबले शिवशिखर सहकारी नेपालको ठुलो सहकारी मध्येको एउटा सहकारी हो। शिवशिखर सहकारीको देशभरमा 35 शाखाले सञ्चालन रहेका छन् भने 18 मार्टहरू सञ्चालन गरिरहेको छ। भक्तपुरको सलागारीमा रहेको शिवशिखर कृषि सहकारी र कौशलटारमा रहेको शिखरदीप बहुद्देश्य सहकारी संस्थाहरू मर्ज भएर 2077 सालमा चाहिँ शिवशिखर बहुद्देश्य सहकारी संस्था बनेको थियो। ऐन 2074 अनुसार सहकारीले आफ्ना सदस्यहरूको मात्रै बचत स्वीकार गर्ने र सदस्यलाई मात्रै कर्जा प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। त्यसका अलावा नेपाल सरकारको ऋणपत्र, ट्रेजरी बिल आदिमा मात्र लगानी गर्न पाउँछ। तर केदारनाथ शर्माले त्यसो गरेनन्। उनले देशभरका शाखाहरू मार्फत आकर्षक बचत स्किमहरू देखाएर बचत सङ्कलन गर्ने, 14-16% ब्याजदर दिन्छौँ भनेर धेरैभन्दा धेरै बचत सङ्कलन गर्ने र त्यो बचत रकम केन्द्रीय कार्य रकमान्तर गर्न लगाएर सञ्चालक समितिको कुनै निर्णय बिना आफ्नो व्यक्तिगत कम्पनीहरूमा लगानी गर्ने गर्दथे। देखाउने दाँत भने चाहिँ देशभरमा आकर्षक माटहरू सञ्चालन गरिएको थियो। ठुला ठुला बिल्डिङहरूमा रङ्गीसँगै माटहरू सञ्चालन भइरहेको देखेपछि सर्वसाधारणले सजिलै सहकारीलाई पत्याउन थाले र धेरैभन्दा धेरै बचत राख्न थाले। ती माटहरूमा समेत अन्यन्त्रभन्दा अत्याधिक महँगोमा सामानहरू बिक्री वितरण भइरहेको थियो। शिवशिखर बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्माले आफ्नै लगानीमा शिवशिखर ग्रुप खडा गरेका थिए, जस अन्तर्गत 43 कम्पनी दर्ता गरी सञ्चालन गरिरहेका थिए र सहकारीको रकम उक्त कम्पनीहरूमा लगानी गरिरहेका थिए। गोर्खा टी एन्ड कफी इन्डस्ट्रिज प्रणाली, गोर्खा बेभरेज प्रणाली, नटराज एग्रो प्रणाली, तुलसी कृषि तथा अनुसन्धान केन्द्र गरी 43 कम्पनी दर्ता गरी करिब 8 अर्बभन्दा बढी रकम ती कम्पनीहरूमा लगानी गरिरहेका थिए। बचतकर्ताको बचत रकम आफ्नो कम्पनीमा लगेर शर्माले उदयपुरमा 4 तले भवन बनाएका थिए। त्यस्तै शिखर ग्रुप अन्तर्गतका देशभरका विभिन्न कम्पनीहरूको नाममा जग्गा तथा भवन खरिद गर्ने गरेका थिए। त्यस्तै कर्मचारीको नाममा जग्गा खरिद गर्ने 12 कर्मचारीको नाममा झापामा र झापाका कर्मचारीको नाममा रामेछापमा जग्गा खरिद गरी सहकारीको रकम दुरुपयोग गर्ने गरेका थिए। त्यस्तै श्रीमतीको खातामा सहकारीको रकम अनि आफ्ना आफन्तको नाममा चाहिँ विभिन्न ठाउँमा घर जग्गा जमिन खरिद बिक्री गर्ने अनि त्यस्तै श्रीमतीको नाममा रकम ट्रान्सफर गरी समेत सहकारीको रकम दुरुपयोग गर्ने गरिरहेका थिए। सहकारीको रकम दुरुपयोग गरी देशभरका विभिन्न भागमा 116 रोपनी जग्गा विभिन्न व्यक्तिको नाममा किनेको पनि प्रहरीले हालै पत्ता लगाएको छ। नेपालको कानुनअनुसार नेपालको कुनै पनि व्यक्तिले विदेशमा लगानी गर्न पाउँदैन, तर कानुनको धजी उडाउँदै केदारनाथ शर्माले 6 अर्बभन्दा बढी रकम भारत र म्यानमार पुर्याएका थिए। भारतमा नेपाल शिखर अर्गनाइजेसन इन्डिया लिमिटेड र म्यानमारको याङ्गुनामा न्यू गोल्डन एभरेस्ट एग्रो कम्पनी सञ्चालन गरिरहेका छन्। भारत र म्यानमारमा विदेशी साझेदारहरूसँग मिली कम्पनी स्थापना गरी नेपालको सहकारीको रकम लगानी गर्ने गरेका थिए र भारतमा दाल चामल लगायतका क्षेत्रमा व्यापारिक कम्पनीमा लगानी गर्ने गरेका थिए। भारतमा समेत राम्रै राजनीतिक पहुँच भएका शर्माले नेपालका सर्वसाधारणको बचत लगी विदेशमा समेत कम्पनी स्थापना गरी लगानी गर्ने गरिरहेका थिए।
सहकारीको अनियमितताको बारेमा बोल्न खोज्दा शर्माले कर्मचारीलाई जागिरबाट निकाल्ने डर धम्की दिने गर्दथे। त्यसै जागिर जाने डरले कर्मचारी सहकारीको अनियमितताबारे केही पनि बोल्न चाहँदैनथे भने अधिकांश कर्मचारीलाई अनियमितताबारे थाहा नै हुँदैन थियो। शाखामा कार्यरत कर्मचारीलाई अनियमितताका बारेमा थाहा नभए पनि केन्द्रीय कार्यालयमा रहेका कर्मचारी र सञ्चालकहरूलाई थाहा भए पनि शर्माका अगाडि सबै निरीह भएर बस्थे र त्यो कुरा कहिले पनि बाहिर आउन दिन्थेनन्। कमजोर नियमन प्रणालीले गर्दा सहकारीमा अनियमितताहरू बढ्ने गरेको छ। सहकारीको लगानी कहाँ भइरहेको छ, सञ्चालकहरूले के गरिरहेका छन् आदिबारे सहकारी विभाग बेखबर भइदिँदा यस्ता घटनाहरू निरन्तर दोहोरिरहेका छन्। चाहे त्यो सुधीर बस्नेतको घोटाला होस्, इच्छाराज तामाङको घोटाला होस् या केदारनाथ शर्माको घोटाला होस्, अनियमितता बाहिरिँदा पनि कारवाही नहुने, कारवाहीबाट बज्ने प्रणालीले पनि यस्ता घटनाहरू निरन्तर दोहोरिरहेका छन्। नियम कानुनभन्दा बाहिर गएर लगानी गर्ने, सहकारीको बचत व्यक्तिगत प्रयोजनका लागि लगानी गर्ने प्रवृत्तिले सहकारी क्षेत्र चाहिँ अहिले एकदमै बदनाम भइरहेको छ। यसो भन्दैमा सबै सहकारीले त्यस्तो गरेका छन् भन्न पनि खोजिएको होइन। नेपालमा नेपालभरि करिब 30,000 बढी सहकारीहरू दर्ता भएका छन्। केही सहकारी नियमअनुसार सञ्चालन भएर वित्तीय क्षेत्रकै नमुना समेत बनिरहेका छन्। तर केही गलत नियत भएका सञ्चालकहरूले सहकारी क्षेत्रलाई नै हाल बदनाम गरिरहेका छन्। सहकारी क्षेत्र सुधारका लागि सञ्चालकहरूलाई कर्जा उपभोगबाट बन्देज लगाउने वा कर्जा दिए पनि एकदमै कम दिने, कार्यक्षेत्र तोकी सोही अनुसारको कडा नियमन गर्ने, सम्पूर्ण वित्तीय क्षेत्रको कर्जा सूचना केन्द्रमा सहकारीले समय समेट्ने, ऋण असुलीमा कडाई गर्ने र अनुत्पादक क्षेत्रमा गर्ने लगानीलाई निरुत्साहित गर्न सकेमा सहकारी क्षेत्र अझ सबल र सक्षम भएर जानेछ। अन्तमा अस्वाभाविक ब्याजदर दिन्छौँ भन्ने सहकारीमा बचत कहिले पनि नगरौँ। ब्याजको लोभले तपाईँको सामासमेत डुब्न सक्छ। आफू सदस्य रहेको सहकारीले के गरिरहेको छ अनि टाइममा साधारण सभा गरिरहेको छ कि छैन, सञ्चालक कस्ता छन् भन्ने आदि बुझेर, सम्पूर्ण कुराहरू बुझेर चाहिँ हामी सदस्य बन्ने गर्नुपर्छ र सहकारीको वर्ष वर्षमा गर्ने साधारण सभामा भाग लिएर सहकारीको चाहिँ वित्तीय अवस्था कस्तो छ र यसले चाहिँ हाल के गरिरहेको छ, कुन कुन ठाउँमा लगानी गरिरहेको छ भनेर बुझ्ने प्रयास पनि गर्नुपर्छ र आफूले लागेका सल्लाह सुझावहरू पनि सहकारीहरूलाई दिने गर्नुपर्दछ। त्यसैले आफूले राम्रोसँग बुझेर अनि त्यो सहकारीले कस्तो खालको ठाउँमा लगानी गरिरहेको छ, त्यो लगानी रिटर्न हुने ठाउँमा छ कि छैन, रियल सेक्टरमा लगानी भइरहेको छैन आदि सम्पूर्ण कुरा बुझेर मात्रै सहकारीको सदस्य बन्ने र त्यसमा बचत तथा कर्जाको कारोबार गर्ने गर्नुपर्दछ। थ्याङ्क यू सो मच भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। केही सल्लाह तथा सुझाव भए कमेन्ट पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू।